हेलो हाई दर्शनानी नमस्ते सम्पूर्ण साथीहरुमा भन्न चाहन्छु मेरो तर्फबाट आज चाहिँ म अलि छुट्टै ठाउँतिर आएको छु के यसो काम गर्ने क्रममा सर्र लाएर यसो दाउरा बोक्ने काम थियो त्यो आउँदाखेरि यतातिर यसो स्याउ बारीतिर छु है स्याउ पनि यत्र यत्र भएको छ ल हेर्न सक्नुहुन्छ पाक्न लागेको छ है स्याउबारी सर्र लाएर जताततै स्याउको बुट्टाहरू छन् र स्याउ पनि पाक्न लागेको अवस्था छ। यदि स्याउ खान मन छ भने चाहिँ मुस्ताङ जिल्ला छिर्नु होला भन्न चाहन्छु है। यो मुस्ताङ जिल्लामा एकदमै सर्र लाएर राम्रो स्याउहरू पाउने गर्दछ। हेर्नुस् त सर्र बकेजा जर्दै स्याउ यत्र यत्र भएको छ है। स्याउ हेर्नुस् त यो स्याउ यत्र यत्र भइसकेको छ। अब खाने टाइम हुन्छ है। सर्र लाएर म चाहिँ यसो लाएर यता दाउरा बोक्ने थोरै काम थियो, त्यही कारणले यसो आउँदाखेरि यो बकेजाबाटै छिर्नु पर्ने भएकोले गर्दाखेरि चाहिँ स्याउ देखेँ त्यही भएर यसो गर्न थालेँ। म चाहिँ त जङ्गलतिर लाग्दैछु है। अब चाहिँ यहाँ सर्र लाएर यहाँबाट दाउरा बोक्ने क्रममा हो। जङ्गल एकदमै छ। दाउरा पनि यस्तो सिधा सिर्लिक्क परेको दाउराहरू हुन्छ रुखहरू है। हाम्रो साथीहरू चाहिँ त्यो दाउरा बनाउँदै हुनुहुन्छ उहाँ। है त गाइस, बाई बाई।